भरा हुन्छ अनि फेरि इन्टरनेट थ्रु यो के अरे जानु पर्यो त्यसपछि ठिकै हो एकदम बेस्ट छ ठीक छ ठिकै हो यो मैले बनाउन सक्यो भने बनाउँछु कुनै दिन अब अहिलेसम्म त सक्ने छैन यो राम्रो बनाउनु पाना चाहिँ यता मैले च्यातेकै हो यो किनकि यो के अरे बहिनीको स्कुलको त्यो कपी चेक गर्ने कपीहरू मध्ये पाना बाँकी रहेको थियो त्यही भएर च्यातेको होइन मैले स्क्रिन साइडमा बनायो भने कति स्क्रिन साइड च्यात्ने अरे त्यस्तो हो नि ए हो यो चाहिँ स्क्रिनको साइडमा रहेछ ल हेरौँ है त हामी कहाँ थियौँ भन्दाखेरि अब म स्लाइड निकाल्छु यो त झ्याउ रहेछ नि यसरी यार तपाईको सुरुमै इन्स्टल गर्दाखेरि यो पिक्चर्सहरु पनि लोड भयो थियो के रे मन्जिल अक्टेबमा हैन अनि यो पिक्चर त मैले आफै डाउनलोड गरेको यार अन्त्यबाट मतिमा त्यसको लिंक पठाइदिए अक्टेबमा चाहिँ भन्नाले उनी लिएन के मेरो इमेजहरु नै लिएन अब के स्पेशल इमेजहरु मतलब कि यसो गर खै हेर त पखै त म तिमीलाई स्क्रिन दिन्छु त यो हो यो अक्टेब खोल हैन अक्टेबको कमान्ड के टर्मिनलमा गएर अक्टेब खोल त्यसपछि pkg install dash forge अनि त्यसपछि इमेज गर त फर्ज इमेज हो मैले त pkg इन्स्टल त इमेजलाई नै हालेर अनि इन्स्टल गर्थे के प्याकेजहरु त्यसरी नै यसलाई इन्स्टल गर यो पहिला यो इन्स्टल गर है अनि त्यसपछि अनि pkg लोड to gray भन्ने एउटा कमान्ड हुन्छ त्यो कमान्डले चाहिँ गर्नुपर्छ है मैले उता कलर इमेज हाल्दिए त्यो युभी सकेर तनाव यो कोम बी भन्नाले के रे त्यसको के रे कोअर्डिनेट सकेर कोअर्डिनेट पिक्सल कलर इमेज भन्दा पनि यसो होला तिमीले मतलब आफ्नो मोबाइल खिचेको इमेज हाल्यो भने चाहिँ कतिको हुन्छ बडी लास्टै बडी हुन्छ अनि त्यस आर को लागि के रे त्यो छुट्टै भ्यालु हुन्छ आर भ्यालु हुन्छ त्यसपछि त्यो जी को लागि छुट्टै भ्यालु हुन्छ त्यसपछि बी को लागि छुट्टै भ्यालु हुन्छ मोबाइल इमेज हो त्यति नै त्यो मोबाइलबाट खिचेको इमेज हो त्यस्तो ल हामी गर्नु यो चाहिँ गरे यो मन्जिलको हुन्छ होला यो यदि भएन भने चाहिँ के छ भन्दाखेरि इमेजको यो के रे यो अक्टेब इमेज भनेर गुगलमा सर्च गर त्यहाँबाट के रे इमेजको प्याकेज के रे डाउनलोड गर्न मिल्छ हैन डट के रे यो के रे यो जीजेड भन्ने प्याकेज छ यो प्याकेज इमेज अलि कति छ 2.12.0 छ होला सायद है 2.12.0 छ प्याकेज छ होला यसलाई इन्स्टल गर म यसलाई डाउनलोड गर त्यसपछि अनि कहाँनेर डाउनलोड गरेछु त्यहाँनेर गरेर चाहिँ टेप खोल त्यहाँनेर गएर अक्टेब खोलिसकेपछि pkg अनि त्यसपछि इन्स्टल अनि त्यसपछि हो यसको नाम देऊ यो अरु के दिनु पर्ने यो फाइलको नाम देऊ यहाँनेर इन्स्टल गर्छु त्यो दुई तरिका हो है इन्स्टल गर्ने म्याटल्याब छ भने पछि के गर्नु पर्दैन भएन सबै पछि ब्ल्याक एन्ड व्हाइट गरेर चाहिँ भएन ब्ल्याक एन्ड व्हाइट भन्दा नि त्यो ग्रे स्केलमा गरिन्छ हामीले बढी ब्ल्याक एन्ड व्हाइटमा गरिन्न ल ठीक छ ल फर्स्टमा हामी चाहिँ अक्टेब नै यो लास्टै पखाएर यो उल्टो हुँदो रहेछ यसरी मिल्दैन मैले यहाँ सकेसम्म मेरो स्क्रिन यतापट्टिको स्क्रिनमा त यो काम गर्न मिल्दैन रहेछ नि यसरी त यतापट्टिको स्क्रिन पखाएर अर्को स्क्रिन सेयर गर्छु है यो स्क्रिन सेयर गरेर त झमेला हुँदो रहेछ Image processing, university slide, chapter 2. ल
हामी चाहिँ यहाँसम्म अगाडि बढाएको थियौँ होइन, यहाँसम्म थियौँ हामी यहाँसम्म थियौँ। हामीले के गरेको थियौँ भन्दाखेरि एडिसन गऱ्यौँ, त्यसपछि मल्टिप्लिकेसन गऱ्यौँ, के हुन्छ भनेर हेऱ्यौँ। हामीले मल्टिप्लिकेसन गर्दाखेरि त्यसपछि त्यो के अरे लग र अनि त्यसपछि एक्सपी राखेर नि हेऱ्यौँ हामीले। यो क्वान्टाइजिङ पिक्सल भ्यालु भनेको छ। क्वान्टाइजिङ पिक्सल भ्यालु भनेको के हो त भन्दाखेरि फर्स्टमा हेर, त्यो क्वान्टाइजेसन अब हेरे हामीसँग इमेज रेजोल्युसन दुई थरीको हुन्छ। हामीसँग इमेज के अरे त्यो रेजोल्युसन के अरे दुई थरीको हुन्छ। एउटा भनेको तिम्रो क्वान्टाइजेसनको बेसमा भएको रेजोल्युसन, यसलाई भन्छ स्प्याटियल रेजोल्युसन। अर्को हुन्छ बिट प्लेनको आधारमा बनाएको रेजोल्युसन, बिट प्लेन रेजोल्युसन। यो भनेको कति बिटले रिप्रेजेन्ट गर्ने एउटा पिक्सल भनेर, पिक्सल त्यो रिप्रेजेन्टेसन, पिक्सल रिप्रेजेन्टेसन रेजोल्युसन। यसको नाम अर्कै छ तर अहिले बुझिरह। स्प्याटियल त्यो रेजोल्युसन भनेको चाहिँ के हो भन्दाखेरि मैले जुन यो क्वान्टाइजेसन, यो स्याम्पलिङ र क्वान्टाइजेसन गर्दाखेरि कति क्वान्टाइजेसन साइज, कति स्याम्पलिङ साइज लिएँ, कति स्याम्पलिङ साइज। फर इक्जाम्पल मैले एक युनिटको स्याम्पलिङ साइज लिएँ भने मसँग के हुन्छ, त्यो धेरैवटा के आउँछ, फङ्सनल भ्यालुहरू आउँछ नि त। अनि धेरैवटा के हुन्छ तिम्रो इमेजमा, धेरैवटा के हुन्छ कलम्सहरू बनाउँछ। यसरी एउटा दुईवटा तिन चार पाँच छ जतिवटा यसरी क्वान्टाइजेसन भ्यालु लियो, जति थोरै ग्याप लिन्छ के हुन्छ त्यति धेरैवटा भ्यालुहरू आउँछ। त्यति धेरैवटा भ्यालुहरू तिम्रो इमेज फर्म हुँदाखेरि के भन्छ भन्दाखेरि इमेजको बढी धेरैवटा के भन्छ, कलम्सहरू धेरै भन्छ। एउटा कलम, दुईवटा कलम, तिनवटा कलम गरेर धेरैवटा कलम भन्छ। अनि सर्टेन एउटा इमेजलाई तिमीले दुईवटा कलम युज गरेर के अरे रिप्रेजेन्ट गर्दाखेरि यसमा बढी डिटेलिङ आउँछ कि यसको बढी रेजोल्युसन हाई हुन्छ कि यही इमेजलाई तिमीले 10वटा कलम युज गरेर बनाउँदाखेरि रेजोल्युसन हाई हुन्छ त। भक्कै बढी त्यो जति स्प्याटियल रेजोल्युसन बढी गरायो त्यति यसको के हुन्छ, इमेज राम्रो देखिन्छ होला होइन। किनकि यसमा बढी के अरे बढी त्यो डिटेल्सहरू हाल्न सकिन्छ यसमा, किनकि त्यो डिटेल्स हाल्नको लागि ठाउँ छ हामीसँग। इमेजको इन्टेन्सिटी अब फर इक्जाम्पल कालोबाट सेतो बनाएको छ भने बिस्तारै यहाँ कालो हालिदिने, हल्का कालो हाल्ने, यहाँ हल्का हाल्ने, सेतो सेतो देखाउन सकिन्छ। यदि त्यही इमेजलाई जम्मा दुईवटा मात्र कलम, यो दुईवटा मात्र पिक्सल रिप्रेजेन्ट गर्नु पर्यो के, यहाँ कालो हुनु देखाउनु पर्छ, यहाँ सेतो देखाउनु पर्छ। भनेपछि त यो त्यो ग्रेडियन्ट देखाउन सकेन त यसले। यो भनेको चाहिँ स्प्याटियल रेजोल्युसन भयो। क्वान्टाइजेसनको स्याम्पलिङ साइजको आधारमा चाहिँ मेरो इमेजको हुने। अर्को हुन्छ पिक्सल रिप्रेजेन्टेसन। पिक्सल रिप्रेजेन्टेसन गर्दाखेरि एउटा पिक्सललाई कति बिटले रिप्रेजेन्ट गर्ने त्यो अनुसारको रेजोल्युसन। जम्मा 4वटा मात्र भ्यालु हो, 4वटा मात्र कलरले मात्र के देखाउन सक्छु। यसको ठाउँमा 8वटा बिट भयो भने के हुन्छ, यहाँ तिमीले 0 देखि 255 सम्म तिमीले के गर्न सक्छौ, छुट्टै छुट्टै कलर भ्यालुहरू देखाउन सक्छौ, छुट्टै छुट्टै इन्टेन्सिटी भ्यालुहरूले रिप्रेजेन्ट गर्न सक्छौ यो पिक्सललाई। भन्ने मतलब अझै बढी त्यो डिटेल्सहरू राख्न सक्छौ नि यसमा। बढी कुरा हो कि यसमा यहाँ पनि त्यो क्वान्टाइजिङ त्यो पिक्सल भ्यालु भनेको चाहिँ तिमीले चाहिँ पिक्सल भ्यालुलाई क्वान्टाइज गर्ने भने मतलब स्प्याटियल रेजोल्युसन बढाउने काम पनि गर्न सकिन्छ। अनि यो हामीले पढ्यौँ त्यो ग्लोबल थ्रेसहोल्डिङ भनेर पढ्यौँ हामीले। ग्लोबल थ्रेसहोल्डिङ र अनि अर्को लोकल थ्रेसहोल्डिङ भन्ने हुन्छ है त। त्यो ग्लोबल थ्रेसहोल्डिङ भन्ने हुन्छ र अर्को एउटा के हुन्छ, लोकल थ्रेसहोल्डिङ भन्ने हुन्छ। ग्लोबल थ्रेसहोल्डिङ र लोकल थ्रेसहोल्डिङ। ग्लोबल थ्रेसहोल्डिङ भनेको के हो, फर इक्जाम्पल हेर त बुझ, तिम्रो यो तिम्रो हिस्टोग्राम छ भने तिम्रो हिस्टोग्राम हेरे 0 फर इक्जाम्पल त्यो 0 देखि 7 सम्म देखाउँ न। 1 2 3 4 5 6 7 यो चाहिँ सिम्पल एउटा तिम्रो 3 बिट रिप्रेजेन्टेड इमेज हो र यसको हिस्टोग्राम बनाउँदैछु। दिस इज यदि यो आरके हो भने यो चाहिँ हिस्टोग्राम अफ आरके चाहिँ यो चाहिँ हिस्टोग्राम देखाएको। फर इक्जाम्पल यदि यसको 2 4 6 8 होला। फर इक्जाम्पल यो त्यो 0 भन्ने पिक्सल चाहिँ 3वटा होला, 1 भन्ने पिक्सल 6वटा होला, 2 भन्ने पिक्सल 8वटा होला, 3 भन्ने पिक्सल 6वटा होला, 4 भन्ने पिक्सल 2वटा होला, 5 भन्ने पिक्सल 4वटा होला, 6 भन्ने पिक्सल 0वटा होला, 7 भन्ने पिक्सल कतिवटा छ होला त, मतलब 7 भन्ने इन्टेन्सिटी कतिवटा होला,
8 वटा होला ल यस्तो हिस्टोग्राम छ तिमीसँग अब तिमीले यसमा के गर्यो भन्दा त्यो ग्लोबल थ्रेसहोल्डिङ राख्दियो भने यदि के भन्यो यदि यस्तो यस्तो इमेज मात्र तानेर ल्याएर चाहिँ जसको इन्टेन्सिटी चाहिँ लेस देन 3 छ भन्यो भने तिमीले के गर्छौ यसलाई यदि IM2 मा राख्यो भने के हुन्छ यस्तो इमेज मात्र तान्छ यो त इमेज हो नि हैन इमेज हो फर एक्जाम्पल यहाँनिर 3 4 6 7 8 7 2 1 0 3 4 छ ल यो इमेज छ ल मतलब यसकै इमेज यसकै के हिस्टोग्राम चाहिँ होइन यो तर बस यो चाहिँ छुट्टै इमेज छ भन्यो र यसमा यदि यो कन्डिसन लगायो भने के भन्छ कुन इमेज मात्र भन्छ हेर यहाँ IM लेस देन 3 भने मैले भन्ने थिएँ IM भनेको सुरुदेखि पिक्सलदेखि हेर्दै जान्छ यो केसमा IM को भ्यालु कति हुन्छ हेर है पोइन्ट अपरेसन हो त्यही भएर यहाँ पनि त्यस्तै इमेज भन्छ यहाँनिर 3 भन्ने ठाउँमा आउँछ IM भने अलिकति छ 3 छ 3 लेस देन 3 ट्रु हो होइन भनेपछि के हुन्छ यसको भ्यालु 0 आउँछ भनेपछि IM2 को हो यो पोजिसनमा कति आएर बस्छ 0 आएर बस्छ अब IM कति बन्छ 4 बन्छ 4 लेस देन 3 होइन 0 6 लेस देन 3 होइन 0 7 लेस देन 3 होइन 0 2 लेस देन 3 हो 1 किनकि यो त कस्तो खाली स्टेटमेन्ट दिस इज द लजिकल स्टेटमेन्ट यसको आन्सर कि त 1 आउँछ कि त 0 आउँछ हो भने 1 आउँछ होइन भने 0 आउँछ त्यही भएर होइन भने 0 आउँछ हो भने 1 आउँछ कहिले मेसेज हेर्नु भन त आज त पुअर वेदर कन्डिसन हुन्छ त म बुझिन कलेजको मेल कुरा गरेको ठीक छ नि हैन यो त क्लियर आहा नि त पुअर वेदर कन्डिसन भयो नि बहाना हो ल हेर हैन यहाँसम्म ठिक छ हैन यो 1 हुँदाखेरि हेर यो IM भनेर कल जुन मैले IM इक्वल टु भने कल गर्दा फेरि खास गरी त्यसको इन्टरनल फंक्सनबाट के भइरहेछ भन्दाखेरि यो IM ले हरेक पिक्सल एक पिक्सलबाट हेर्दै गएको छ यसरी यो पहिला यो रो भ्याउँछ त्यसपछि अर्को रो भ्याउँछ त्यसपछि अर्को रो भ्याउँछ त्यसरी जान्छ कि यो केसमा के हुन्छ इमेज कस्तो बन्छ यो नि के हुन्छ 1 बन्छ यो नि 1 हुन्छ यो नि 0 बन्छ यो नि 0 बन्छ भन्छ कि यस्तो खाली इमेज हुन्छ बाइनरी इमेज भन्छ ठीक छ यदि यस्तो थ्रेसहोल्डिङ राख्यो भने यदि त्यो ग्लोबल्ली सबै रेन्ज पुरै रेन्जलाई हेर्छ भने यसले 0 देखि 7 सम्मको सबै रेन्जलाई हेर्छ भने यसलाई के भनिन्छ हामीले ग्लोबल थ्रेसहोल्डिङ भन्छ यदि मैले के पनि गरेँ भन्दाखेरि 2 देखिको 5 सम्मको इन्टेन्सिटी भ्यालुलाई मात्र हेर भन्यो भने यसलाई के भनिन्छ दिस इज कल्ड द लोकल थ्रेसहोल्डिङ फर एक्जाम्पल हेर है यो IM के बनाउने भन्दाखेरि IM लाई IM मै राख्ने कतिखेर यदि IM इज लेस देन 2 यदि 2 भन्दा कम छ भने यसलाई के गर्दिने यतिकै राख्दिने IM लाई फर एक्जाम्पल यदि थ्रेसहोल्डिङ बुझ है यसलाई के भनिन्छ अब फर एक्जाम्पल यति त्यो जुन इन्टेन्सिटीको इन्टेन्सिटी भ्यालु चाहिँ हैन यसो गरौँ न लेस देन इक्वल टु 2 भन्दा ठुलो र 5 भन्दा सानो छ भने यस्तो इमेजहरु जसको इन्टेन्सिटी चाहिँ 2 भन्दा ठुलो र 5 भन्दा ठुलो छ भने त्यसलाई के गर्दिने हाईएस्टमा बनाइदिने भनेको त 7 बनाइदिनु ल यो केसमा हाईएस्ट भनेको 7 होला ल इन्टेन्सिटी भ्यालु 7 के IM 7 बनाइदिने जसको इन्टेन्सिटी यस्तो इन्टेन्सिटी जसको चाहिँ इन्टेन्सिटी भ्यालु 2 देखि 5 सम्म छ त्यसलाई सबैलाई 7 बनाइदिने अनि अरु त्यो 5 भन्दा ठुलो छ भने यदि इन्टेन्सिटी भ्यालु ग्रेटर देन यदि 5 छ भने 5 छ भने के गर्दिने यसलाई यसरी IM छोड्दिने भने कस्तो बन्छ यसको हिस्टोग्राम अब हेर यसको इमेज कस्तो बन्छ ग्राफ कस्तो बन्छ अरु कस्तो कस्तो हुन्छ इमेज भन्छ यो भनेको यो इनपुट इमेज चाहिँ आउटपुट इमेज यसमा यो 2 भन्ने रेन्जसम्म के फरक पर्दैन 2 देखि हेरे यो 2 भन्ने रेन्जसम्म के फरक पर्दैन इनपुट जस्तो थियो इनपुट यहाँ 1 थियो भने 1 निस्किन्छ यो लिनियर लाइन भनेको सेम इनपुट आउटपुट लिनियर लाइन भनेको सेम इक्वेसन अफ फंक्सन कन्स्टेन्ट फंक्सन हो यसले के काम गर्दैन यदि यहाँ 2 सम्म भने के फरक पर्दैन इमेज भन्छ म यसको लागि भन्छु अनि यदि इन्टेन्सिटी है इन्टेन्सिटी यो भनेपछि इनपुट इमेजको इनपुट इमेजको इन्टेन्सिटी है इनपुट इमेजको इन्टेन्सिटी ओरिजिनल इमेज इन्टेन्सिटी अफ ओरिजिनल इमेज दिस इज आउटपुट इमेज इन्टेन्सिटी दिस इज यो कति ल्याछु त 3 बिटको इमेज ल्याछु है 7 सम्म किनकि 3 बिटमा रिप्रेजेन्ट गर्न सक्ने म्याक्सिमम इन्टेन्सिटी भनेको 7 सम्म
यहाँ पनि 1 2 3 4 5 6 7 0 1 2 3 4 5 6 7 अब हेर यदि इमेज नेगेटिभ भइरहेको छ भने यस्तो यो इनपुट आउटपुट कर्भ कस्तो बन्छ हेर भने मतलब इनपुट इमेज यदि यस्तो छ फर इक्जाम्पल 0 1 1 0 छ भने यसको कर्भ कस्तो बन्छ मतलब यसको फिगर कस्तो बन्छ 1 0 0 1 भन्छ नि त इमेज नेगेटिभमा यदि ग्रे स्केल छ भने इमेज छ भने फर इक्जाम्पल यदि A7 सम्मको इन्टेन्सिटीको लेभल लिन्छु म 1 3 2 6 7 0 5 1 4 छ भने यसको इमेज कस्तो बन्छ मलाई भन त 6 4 6 4 5 त्यसपछि 1 त्यसपछि 0 त्यसपछि 7 त्यसपछि 2 त्यसपछि 6 त्यसपछि 2 3 यस्तो भन्छ यो भनेको इमेज नेगेटिभ हो किन भन्दाखेरि 7 बाट घटाउने हो हरेकलाई 7 - 1 6 7 - 3 4 7 - 2 5 बुझ्यौ हाइएस्ट इन्टेन्सिटी भनेको 7 बाट घटाउँछ जसरी हामीले 255 बाट घटाएको थियौं नि 255 माइनस आइएम गरेर इमेज नेगेटिभ निकालेको थियो नि आइएम ने नेगेटिभ निकालेको थियो त्यही गरेर यहाँनिर यसको ग्राफ बनाउँछु भने के भन्छ भन्नु खोजेको मैले यसको ग्राफ बनाउँछु भने के भन्छ भन्नु खोजेको 1 हेर यहाँको 1 यता कहाँ गएर म्याप हुन्छ यहाँको 1 यसमा 6 मा गएर म्याप हुन्छ यहाँको 2 यता कहाँ गएर म्याप हुन्छ र यहाँको 2 कहाँ गएर म्याप हुन्छ 5 मा गएर म्याप हुन्छ यहाँको 7 कहाँ गएर म्याप हुन्छ यहाँको 7 0 मा गएर म्याप हुन्छ यहाँको 6 कहाँ गएर म्याप हुन्छ 1 मा गएर म्याप हुन्छ यहाँको 5 कहाँ गएर म्याप हुन्छ 2 मा गएर म्याप हुन्छ यहाँ 5 हुँदा यता कति हुन्छ भन्ने क्या मैले यहाँ 5 हुँदा यहाँ कति हुन्छ यदि यसको लाइन बनाउँछ भने हेर त कस्तो भन्छ हो यो भनेको इनपुट आउटपुट फंक्सन कर्भ हो यो अनि यस्तै इनपुट आउटपुट कर्भ चाहिँ मैले यो चाहिँ लोकल थ्रेसहोल्डिङको लागि देखाएको यो चाहिँ इनपुट आउटपुट कर्भ 0 देखि यहाँ 7 सम्म जान्छ 0 देखि 7 सम्म जान्छ यहाँ चाहिँ केही हुँदैन यो भनेको केही चेन्ज नहुने यदि इमेजमा केही पनि चेन्ज भएको छैन भने कस्तो हुन्छ इमेजमा केही पनि चेन्ज भएको छैन भने यदि यो इमेजमा 1 2 3 4 भन्ने इमेज छ यसमा केही पनि चेन्ज भएको छैन फर इक्जाम्पल 1 2 3 4 नै छ भने यसको फंक्सन कर्भ कस्तो हुन्छ 0 देखि 1 1 2 3 4 5 6 7 छ यहाँनिर 1 2 3 4 5 6 7 छ हेर त 1 का म्याप हुन्छ 1 मै म्याप हुन्छ 2 2 मै म्याप हुन्छ 3 3 मै म्याप हुन्छ भने के भन्छ स्ट्रेट लाइन बन्दैन त्यो भनेको इमेजमा केही पनि चेन्ज नभएको हामीले के भन्छौँ त्यो लिनियर लाइन भन्छौँ कि y टु x लाइन भन्छौँ कि त्यो भनेको त के हो x जे थियो y त्यही निस्क्यो हैन र y x लाइन भनेको त्यही नै हो यहाँनिर पनि मैले त्यही भने कि यो 0 देखि 2 इन्टेन्सिटी सम्म केही चेन्ज हुँदैन 5 देखि 7 सम्म इन्टेन्सिटी केही चेन्ज हुँदैन बट 2 देखि 5 को इन्टेन्सिटी हुँदा के हुन्छ हरेक इन्टेन्सिटीले कहाँ पुर्याइन्छ उसले 7 मा पुर्याइन्छ भने 2 इन्टेन्सिटी आए पनि 7 हुन्छ 3 आए पनि 7 नै हुन्छ बुझ्छ त्यसरी हो कि यहाँनिर चाहिँ मैले त्यो 0 र 1 को रूपमा के रे म्याप गरे हो हैन यो चाहिँ मैले यहाँ चाहिँ यो चाहिँ ग्रे स्केल थ्रेसहोल्डिङ भयो यो चाहिँ मैले के गरेको बाइनरी थ्रेसहोल्डिङ राखेको रेकर्डिङ गराइसु बेस हुन्छ गरेर रेकर्डिङ गरेर हो र ठिकै छ अलि जति बुझ्छौ हेर सुबेस रेकर्डिङ गराइसक्छ अहिलेसम्म सुबेस सुबेस मेरो नि खत्तम छ मैले नाम लिएर गरेको छु 2 वर्ष लोकल हेर्दै थिएँ कहाँको खै लिनियर खै लिनियर एकछिन भयो त ल यो हेर यो लोकलको हेर है त यो लोकल थ्रेसहोल्डिङको हेर है त यसलाई अझै यसलाई विन्डोइङ पनि भन्छ कि विन्डोइङ पनि भन्छ त्यो हामीले हेर्छौँ अब ट्याक्कै के अरे थ्रेसहोल्डिङ भने के भन्दाखेरि एउटा भ्यालुबाट चाहिँ के गरेको फर इक्जाम्पल तिमी आरबीमा गइरहेछौ आरबीमा जाँदाखेरि तिम्रो हाइट हुन्छ नि त्यो हाइट भनेको तिम्रो थ्रेसहोल्ड हो क्या फर इक्जाम्पल 5 फिट 5 इन्चको तिम्रो थ्रेसहोल्ड छ भने त्योभन्दा तल जुनसुकै मान्छे आए पनि के गरिदिन्छ फालिदिन्छ आर्मीको इन्ट्रीबाट र त्योभन्दा त्यो बडीको त्यो जुनसुकै आए पनि के गरिदिन्छ एक्सेप्ट गरिदिन्छ क्या त्यस्तै हो कि खास गरी हो यदि बाइनरीको केसमा यदि लजिकल इमेज बनाउँछौ भने त्यसलाई के भनिन्छ थ्रेसहोल्डिङ भनिन्छ यदि 0 अथवा 1 कालो र सेतोमा बनाइन्छ भने त्यसलाई थ्रेसहोल्डिङ भनिन्छ
यतिसम्म हो भने हो, यतिसम्म होइन भने होइन। ठिक छ, यहाँसम्म छ भने फर इक्जाम्पल थ्रेसोल्ड तिम्रो 4 हो भने यहाँसम्मको सबै 0, यहाँबाट उता सबै 1 भन्ने बनाउनु मिल्छ। यो चाहिँ थ्रेसोल्डिङ भयो। यही कुरा यदि यही कुरालाई अलिकति राम्रो बनाउने हो होइन, यो हुन्छ र होइन भनेर मात्र भनेर त भएन। मलाई डिटेलिङ पनि चाहियो भने तिमी के गर्छौ? अब यहाँसम्मको कुरालाई ए र ए छोडिदिउँ अथवा अरू के अपरेसन गरौँ, यहाँसम्मको उता कुरालाई के अपरेसन गरौँ भनेर अरू अपरेसन गर्न सक्छौ के। फर इक्जाम्पल यहाँसम्मको कुरालाई तिमीले एक इन्टेन्सिटी बढाउन सक्छौ, यहाँसम्मको कुरालाई तिमी के गर्न सक्छौ? एक इन्टेन्सिटी घटाउन सक्छौ। र कालो कालो पिक्सेल हो नि यिनीहरू होइन, यिनीहरू कालो कालो पिक्सेललाई तिमीले के गर्न सक्छौ? बढाउन सक्छौ। अनि यता सेतो सेतो पिक्सेललाई तिमीले के गर्न सक्छौ? घटाउन सक्छौ कि। त्यसरी गर्न मिल्छ। इमेज इन्हान्समेन्ट हो, वी आर अल टकिङ अबाउट इमेज इन्हान्समेन्ट। यो बुझ्यो होइन, यो लिनियर लाइन कसरी बन्छ भनेर। सेटिङमा गएर भिडियो अटो होला 360 पीमा हाल्दै स्मुथ हुन्छ अरे। ठिक छ ल हामी हेरौँ अगाडि। सर भन न। थ्रेसोल्ड भन्नुसाथ तपाईँले के बुझ्नुहुन्छ? ठ्याक्क तपाईँको माइन्डमा के आउँछ त्यो कुरा भन्नु न। थ्रेसोल्ड भन्ने बित्तिकै के हो भन्दाखेरि एउटा लिमिट हो, लिमिट। ठिक त, एउटा थ्रेसोल्ड भनेको तिम्रो यसो हो कि तिमीले बुझ न, तिम्रो यतिसम्मको थ्रेसोल्ड छ मेरो भने मतलब के हो? तिम्रो लिमिट, तिम्रो एउटा एउटा बाउन्ड्री कन्डिसन हो कि। यो लिमिट भन्नु बाउन्ड्री भन्ने एउटै कुरा त हो नि। यतिसम्मको लिमिट छ भने मतलब यहाँसम्म हेर न, त्यो क्रिकेटमा तिम्रो यतिसम्मको लिमिट होइन र, त्योभन्दा बाहिर जानु पाउँदैन बल, त्यो लिमिट त हो यो। अनि यसलाई बाउन्ड्री पनि भन्छौँ हामीले, यसलाई थ्रेसोल्ड पनि भन्छौँ हामीले। थ्रेसोल्ड कुन रूपमा युज गर्ने भन्ने कुरा मात्र हो, थ्रेसोल्डलाई एकै रूपमा युज गर्नुपर्छ भन्ने कुरा छैन। थ्रेसोल्डलाई धेरै तरिकाले हामीले युज गर्न सकिन्छ। मेन कन्सेप्ट भनेको चाहिँ यदि इमेज लेस देन 50 इन्टेन्सिटी छ भने भनेर राख्यो भने अर्को इमेज बनाएर के गर्छ यसले? लेस देन 50 को इन्टेन्सिटीलाई मात्र उसले के गरिदिन्छ? त्यो सेतो बनाइदिन्छ, अरू सबैलाई के गरिदिन्छ? कालो बनाइदिन्छ। किनकि लेस देन 50 हुँदा के हुन्छ? यो होरियो कन्डिसन हाई हुन्छ, 1 हुन्छ। लेस देन 50 सम्मको सबै इन्टेन्सिटीहरूलाई उसले के बनाइदिन्छ? प्र्याक्टिकल गरौँ न, थाहा भइहाल्छ नि। थ्रेसोल्डिङको प्र्याक्टिकल गरौँ। बुझेको क्वेसन आएन सर? के अरे त्यो थ्रेसोल्डिङ भनेको के हो भनेर सोध्दा थियो, त्यसको आन्सर आयो नि तिमीलाई? अरू केही हुन्छ जस्तो लाग्छ थ्रेसोल्डिङ? भन त। ल है त, म के गर्छु सुरुमा भन्दा के अरे स्पेस दानावालाको। ल दानावाला इमेज, पहिला सुरु दानावाला इमेज खोज्छु है त म। ठिक छ, दानावाला इमेज नामै दानावाला इमेज भइसक्यो त्यसको। दानावाला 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 ग्रीन डट जेपीजी रहेछ। ल मैले इमेज एउटा रिड गरेँ, इमेजको नाम के छ? ग्रेन डट जेपीजी छ। इमेज मैले रिड गरेँ, ठिक छ। मैले आइएम सो गरेर मैले यो इमेज देखाउँछु र यो दानावाला इमेज भन्नु खोजेको ए सुवेशले भन्नु खोजेको यो दानावाला इमेजको। अब मैले के गर्छु भन्दा यसको सुरुमा मैले हिस्टोग्राम हेर्छु। पहिला सुरुमा यसको हिस्टोग्राम हेर्छु। जहिले पनि थ्रेसोल्डिङ गर्नुभन्दा अगाडि मैले हिस्टोग्राम हेर्नुपर्छ। मैले के गर्छु, यहाँनिर गएर यसको आइएम हिस्ट भन्ने फङ्सन छ हामीसँग यो, त्यसमा गएर मैले यसको हिस्टोग्राम हेर्छु। हिस्टोग्राम पनि हेर्छु र मैले ओरिजिनल फिगर पनि देखाएँ मलाई, त्यही भएर मैले फिगर पनि लेख्छु मैले यहाँनिर। हेर हिस्टोग्राम हेर है, हिस्टोग्रामले के बुझ्छ ओरिजिनल फिगर पनि हेरौँ अब।
यो फिगर र हिस्टोग्राम हेरेर के बुझिन्छ त भन्दाखेरि यहाँ म्याक्सिमम पिक्सेल के छ अरे म्याक्सिमम पिक्सेल यहाँ याद गर तपाईँ यहाँ म्याक्सिमम पिक्सेल यहाँ भने कालो हो यो म्याक्सिमम पिक्सेल भने कालो हो भने मतलब यो 100 देखिको इन्टेन्सिटी होला यो 40 देखि 110 सम्मको इन्टेन्सिटी भनेको सबभन्दा म्याक्सिमम पिक्सेलहरू भएको यो इन्टेन्सिटी हो यो पिक्सेलमा के छ कुन इन्टेन्सिटी बढी छ भने खोज्न जान्छौ भने यो भनेको सबभन्दा बढी हेर त यहाँ छ यति एरिया हैन यति एरियामा बढी छ सबभन्दा यति एरियामा बढी छ त्यो भनेको 90 देखि 110 सम्मको इन्टेन्सिटी सबभन्दा धेरै छ यो इमेजमा भन्न खोजेको अनि हेर यदि मलाई यो चामल र यो छुट्याउनु पर्यो भने मैले के गर्दा हुन्छ हेर यो चामलको प्रोपर्टी खास गरी हेर न यो त सेतो सेतो हो नि त्यो ग्रे टाइपको हो नि हैन भने मतलब हो यो कलरतिरबाट यता हो यो कलरतिरबाट यता हुन्छ 150 बाट यताको इन्टेन्सिटी यदि मैले थ्रेसोल्ड गर्न सके भने मलाई यो चामल देखिन्छ होला यो चामल छुट्टिन्छ होला यस्तो इमेजको इन्टेन्सिटी जहाँ चाहिँ त्यसको इन्टेन्सिटी 150 भन्दा बढी छ त्यो मैले इमेज सो गर्न सके भने मलाई त्यो चामल छुट्टिन्छ होला हेर अब मैले IM2 भनेर मैले इमेज बनाउँछु अब IM2 भन्ने इमेज बनाउँछु यो चाहिँ मेरो के हुन्छ चामल र त्यो ब्याकग्राउन्ड छुट्टेको इमेज हुन सक्छ हेर्नु है अहिले मलाई थाहा छैन हुन्छ हुँदैन म चेक गरेर हेर मलाई पनि थाहा छैन हेर्दैछु मैले यहाँ थाहा है साँच्चै मलाई थाहा छैन भन्दा चाहिँ के गर्छु मैले यहाँनिर भन्दाखेरि IM यदि त्यो चाहिँ ग्रेटर देन 150 छ भने 150 होइन र हेरौँ हिस्टोग्राम हेरौँ 150 यसले ठिक छ 150 भन्दा बढी छ भने मैले त्यो पिक्सेललाई तान्दा हुन्छ मैले त्यो पिक्सेललाई के गर्दा हुन्छ तान्दा हुन्छ यस्तो गरेँ भने अनि त्यसपछि मैले यो अर्को फिगर बनाएर मैले चाहिँ के गर्दा हुन्छ IM सो गरेँ भने केलाई IM2 लाई हेर मेरो के आउँछ इमेज हेर चामल छुट्टै सुरज हेर है यहाँ अलिअलि तल चामल आएन किनकि यो तल चामल भनेको 150 भन्दा तल इन्टेन्सिटीको यो दानाहरू रहेछ तर माथिको सबै यो पिक्सेलहरू आइरहेछ माथिको सबै पिक्सेलहरू आइरहेछ सबै दानाहरू आइरहेछ अझै यसलाई बेटर बनाउने हो भने के गर्न सकिन्छ मैले यहाँनिर अझै राम्रोसँग आओस् भने बनाउन के गर्न सकिन्छ 140 भन्दा माथिको सबैलाई लिएर आइज भने मैले भन्यो भने 140 भन्दा सबैको माथिको लिएर आइज मैले भन्यो भने अझै राम्रो आउँछ होला मेरो दानाहरू अझै धेरै आउँछ होला अहिलेको भन्दै यहाँ यतातिर नै अलिअलि आउनु थाल्यो यो भनेको थ्रेसहोल्डिङ हो यहाँ यसको इमेज टाइप हेर्छौ भने हेर यो IM2 को जुन यो इमेज छ नि जुन यो IM2 भन्ने यो इमेज यो भनेको IM2 हो यसको टाइप हेर्छौ भने कस्तो आउँछ टाइप हेर्यो भने यसको लजिकल आउँछ है मैले हुज भने हेर सबै इमेज भेरिएबल हेर्न मिल्छ यो IM2 को टाइप हेर त यहाँनिर कस्तो आउँछ लजिकल टाइप छ भने मतलब यसको भ्यालुहरू 1 र 0 भन्दा अरू केही छैन IM2 लाई कल गरेर हेर न IM2 लाई कल गरेर हेर त यहाँनिर भ्यालुहरू हेर 0 र 1 भन्दा अरू केही भ्यालु नै छैन यहाँनिर सबै 0 र 1 मात्र छ ठीक छ यो कुरा बुझ्यौ यहाँसम्म बुझ्यो हुनु पर्छ सबैले बुझ्यो नि केटा हो अझै एउटा पिक्चरलाई गरौँ अझै पक्का एउटा कुरालाई के अरे थ्रेसहोल्डिङ गरौँ है त थ्रेसहोल्डिङ कसलाई गरौँ अब भन्दाखेरि एउटा राम्रो इमेज खोजौँ अनि त्यसलाई थ्रेसहोल्डिङ गरौँ ल त्यो फिङ्गरप्रिन्ट भन्ने मसँग एउटा इमेज छ होइन त्यो फिङ्गरप्रिन्टलाई चाहिँ मैले थ्रेसहोल्डिङ गरौँ है त अब फिङ्गरप्रिन्टमा चाहिँ मैले IM होइन IM र IM2 भइसक्यो भने म हेर न मसँग भेरिएबल यहाँ IM भनेको यो चाहिँ भेरिएबल छ IM2 भनेको लजिकल भेरिएबल छ त्यो आफ्टर थ्रेसहोल्डिङको पनि छ होइन के अरे ओके ल ठिक अहिले भर्खर गरेर हेरौँ है त त्यो काउन्ट गरेर हेरौँ मतलब त्यो कतिवटा दाना छ चेक गरेर हेरौँ त IM2 गर ठिक छ IM2 देखियो यो IM2 हो अब ध्यान दिएर हेर है यसमा यो भनेको कालो पिक्सेल भनेको कतिवटा कालो पिक्सेल छ भनेर गन्यो भने र टोटल कतिवटा पिक्सेल छ भनेर गन्यो भने कालो पिक्सेल पनि छोड्दियो ल त्यो सेतो भनेको कति हो 1 हो त्यो सेतो भनेको 1 पिक्सेल हो कालो भनेको त्यो 0 पिक्सेल हो ठिक छ तिमीले 1 पिक्सेल कतिवटा छ गर्नु भनेको सेतो पिक्सेल कतिवटा छ गर्नु हो इमेजको सबै भ्यालु जोड्यो भने सबै इन्टेन्सिटी भ्यालु जोड्यो भने के हुन्छ यो भनेको टोटल एमाउन्ट अफ यो सेतो एरिया अझै पनि हेर यहाँ चामल सबै निस्काएन पहिलासम्म यो चामल सबै निस्काने त्यो थ्रेसहोल्डिङ गरौँ चामल सबै चाहियो नि मलाई भन्छ 120 वटा 130 वटा माथि गरौँ न एकचोटि कस्तो आउँछ हेरौँ मैले 130 वटा माथि गरौँ र चामल सबै आयो मलाई कन्डिसन बुझ्यो मलाई चामल सबै आयो जस्तो लाग्यो मलाई
चामल लगाउलो सबै आए जस्तो लाग्यो है त मलाई ल यतिमा म काम गर्छु है त यो IM2 मा काम गर्छु अब योभन्दा बढी थ्रेसोल्डिङ गर्दिनँ मैले योभन्दा बढी थ्रेसोल्डिङ गरेर हेर त यहाँ नोइज आउन थाल्यो नि हेर योभन्दा बढी थ्रेसोल्डिङ गऱ्यो भने के हुन्छ नोइज आउन थाल्छ थ्रेसोल्डिङको नि एउटा लिमिट हुन्छ यो भनेको फिक्स हार्ड एन्ड फास्ट रुल भन्ने हुँदैन हरेक इमेज अनुसार त्यसको हिस्टोग्राम हेर्ने र हिस्टोग्रामको आधारमा चाहिँ मैले एनालाइसिस गरेर थ्रेसोल्डिङ यो गर्ने त्यो गर्ने भन्ने कुरा थाहा पाउन सकिन्छ त्यो भने मलाई के चाहियो हो त्यो अनुसारले बल्ल मैले थ्रेसोल्डिङ गर्नुपर्छ यदि मैले चामलको गेडालाई कालो र बाहिरकोलाई सेतो बनाउन सक्छु मैले के गर्नुपर्छ मैले के गर्नु पर्दैन यहाँनिर लेस देन हाल्दियो भने चामलको गेडा कालो हुन्छ अरू सबै सेतो हुन्छ हेर अब मैले यो केसमा चाहिँ मलाई के चाहिँ गर्नुपर्छ भन्दाखेरि कालो भनेको 1 हो सेतो भनेको 0 हो सरी सेतो भनेको 1 हो कालो भनेको 0 हो अनि चाहिँ मैले यदि 1 गर्न छ भने त मैले के गर्नुपर्छ यो इमेजलाई चाहिँ सेतो चामल बनाएर देखाउँदा सजिलो हुन्छ किनकि सेतो भनेको त 1 हो चामल गर्ने हो मैले कतवटा भनेर त्यही भएर मैले यहाँनिर सुरुकै कन्डिसन यो कन्डिसन राख्छु र मैले IM2 यसमा चाहिँ काम गर्छु अब मैले के गर्छु यसको टोटल पिक्सेल निकाल्छु कतवटा पिक्सेल छ भनेर मलाई त्यो थाहा पाउनु धेरै सजिलो छ उज भनेर मैले हेरेँ भने IM2 मा 256 बाइ 256 हो भन्छ कि अब मलाई यहाँनिर टोटल पिक्सेल भनेर मैले एउटा भेरिएबल बनाऊँ टोटल पिक्सेल भनेर मैले एउटा भेरिएबल बनाऊँ त्यो चाहिँ कति हो 256 मलाई मल्टिप्लाई गर्न आएन मैले 256 बाइ 256 गर्दै ल धेरै मैले निकालेँ त्यो भने 65,536 वटा के रहेछ टोटल पिक्सेल रहेछ त्यो मध्ये टोटल कालो पिक्सेल कति रहेछ मलाई थाहा पाउनु पर्यो है टोटल कालो पिक्सेल अरे सम टोटल एरिया अफ ग्रेन भनौँ न चामलले ओभरटेको टोटल एरिया कति छ त भन्दाखेरि टोटल पिक्सेल भनौँ यो पिक्सेल एरिया है यो टोटल पिक्सेल एरिया अफ ग्रेन इज इक्वल टु सम अफ अल द इमेज है IM2 को सबै इमेजको सबै इन्टेन्सिटी भ्यालुको सम भनेको जहाँ जहाँ 1 छ त्यो सबै भ्यालु मतलब 0 1 सबै जोडिदिन्छ कि एक इन्टेन्सिटी पिक्सेल जोडिदिन्छ उसले कति आयो 17,059 अब कति रहेछ त टोटल एमाउन्ट अफ ग्रेन कतिवटा छ त टोटल नम्बर अफ भनौँ न टोटल एमाउन्ट भन्दा टोटल नम्बर अफ ग्रेन इज इक्वल टु टोटल एरिया अफ ग्रेन डिभाइड बाई टोटल पिक्चर टोटल पिक्सल भएन त सरी उल्टो है टोटल पिक्सल बाई हो टोटल पिक्सल डिभाइड बाई टोटल एरिया अफ ग्रेन है ना टोटल एरिया डिवाइड बाई डिवाइड थोड़ी कहाँ भएन त डिवाइड बाई टोटल एरिया अफ ग्रेन कति आएर त के भन्यो 17,000 3 पनि 8 मा आउँछ त कहाँ 3टा मात्र खतै हेरौँ टोटल पिक्सेल 17,000 वटा सेतो पिक्सेल छ त्यहाँ टोटल पिक्सेल 65,256 बाइ 256 पिक्सेल भयो लजिकल भ्यालु छ सबै भ्यालु बनाउँछ 0 आउँछ ठिक भयो त 17,059 36 डिभाइड बाई 17,059 यसमा के भयो के छ र त केटा मैले त थाहा पाउन सकिन यसमा किन यो टोटल नम्बर अफ ग्रेन यत्रो किन आइरा टोटल नम्बर अफ ग्रेन त्यत्रो किन आइरा टोटल नम्बर अफ ग्रेन भयो त यो भनेको खासरी के हो टोटल नम्बर अफ ग्रेन भनेको सम अफ अल इन्टेन्सिटी पिक्चर अफ इमेज 2 हो के इमेज 2 को टोटल इन्टेन्सिटी पिक्चर हो जुन चाहिँ के छ 1 छ 1 हुनु भनेको सेतो हुनु हो सेतो जति सबै सम गर्यो यो त्यो भनेको 1 जति सबै सम गरे यो सबै जोड्नु भनेको 1 + 1 + 1 गर्नु त हो नि चामलको गेडे कालो छ हैन हाम्रो चामलको गेडा कालो बनाउनु भएको छ हैन यहाँ चामलको गेडा कालो बनाएको छ मैले
पकाइ हेरौँ हेरौँ चामल गेडा सेतै छ मैले सेतै बनाएको छु ओके यसरी हेरौँ त यसको यो पिक्चर इन्टेन्सिटी भयो जुम गरेर हेरौँ त यसको हिस्टोग्राम यसरी हेरौँ हिस्टोग्राम कतिवटा छ हेरेर थाहा भइहाल्छ नि यसको IM2 को हिस्टोग्राम हेरौँ त IM हिस्ट अफ IM2 कति छ हेर है 1 पिक्सल कतिवटा छ हेर है 1 भन्ने पिक्सल कतिवटा छ हेरौँ त 1 भन्ने पिक्सल कतिवटा छ 17,000 समथिङ मात्र रहेछ सबैको कालो हुन्छ होइन अब त्यो 0 भन्ने पिक्सल हेरौँ अब कतिवटा छ 0 पिक्सल कतिवटा छ 0 पिक्सल कतिवटा छ हेर त यहाँ 0 पिक्सल कतिवटा छ 40,000 भन्दा बढी छ यहाँ थाहा भइहाल्छ 48,313 48,313 सम्म रहेछ तिम्रो घरको अब भगायो यो 0 ब्ल्याक धेरै मन पर्यो है त्यसमा ठिक छ हजुर ठिक छ सेतो कम छ भने त ठिक छ यो रातो छ हामीले ठिक छ अहिले यो भयो मतलब यो टोटल कतिवटा इमेज त्यो कतिवटा चामल छ भन्ने कुरा त्यो निकाल्न अहिले सक्यो हैन त्यो छोड्दै पछि निकालिन्छ अहिले हामीले भन्ने कुरा गरौँ त्यो एक्स्ट्रा त्यो पछि मोर्फोलोजिकल एनालाइसिस गरिसकेपछि खासै गर्नुपर्ने कुरा हामीले अहिले गरेर थ्रेसोल्डिङले मात्र गर्न मिल्ने भइदियो अरूको च्याप्टर पढ्नु पर्दैन होला हामीले हेरौँ अगाडि बढ्नु अब त्यो ट्राई गरौँ न त्यसलाई के गर्नु मिल्छ हेरौँ त्यो मिल्न पर्ने हो त्यही लजिक हो त्योभन्दा बढी के चाहिँ लाउने र हामीले त्यो ग्लोबल थ्रेसोल्डिङ भयो त्यसपछि अर्को भयो त्यो गामा करेक्सन हुन्छ अझै गामा करेक्सन भन्ने कुरालाई अलिकति अब हेरौँ ध्यान दिएर हेरौँ लजिक नै बुझिन मैले तपाईँले युज गर्नु बुझेनौ मैले भन्न खोजेको के हो अब हेर सबैले लजिक नै बुझेन भन्छौ त यहाँ हेर है त सबै फर इक्जाम्पल तिम्रो सबै सेतो हो यो चामलको गेडा होइन मैले हेरेँ थाहा पाइसकेँ कि हेर चामल गेडा होइन अरू सबै बाहिर कालो छ अब यदि मैले एउटा अर्को इमेज बनाएँ यो इमेज भने IM हो इमेज भने IM2 हो IM2 कस्तो खाले इमेज भन्दाखेरि जस्तो यसको हरेक पिक्सल इन्टेन्सिटी हेर्छ अनि यदि यसको इन्टेन्सिटी यसको लेस देन कति लेस देन राखेको छ ग्रेटर देन राखेको छ पहिला त्यो ध्यान पहिला सुरुमा यसको इन्टेन्सिटी त्यो ग्रेटर देन 130 छ भने यदि यसको इन्टेन्सिटी के छ यदि ग्रेटर देन 130 छ भने बल्ल यसलाई के गराउँछ यसलाई हाई गराउँछ यो कन्डिसन ट्रु हुनु भनेको 1 आउनु हो नि हैन हेलो 1 आउनु यो सबै कन्डिसनमा हेर त यो कालो पिक्सलको केसमा यहाँनिर यो फर्स्ट पिक्सल यदि कालो छ भने यहाँनिर भ्यालु के आएर बस्छ यो इमेजमा यदि IM ग्रेटर देन 130 राखेको छ भने कालो छ भने त पक्कै ब्ल्याक हो 0 भनेको 255 भनेको व्हाइट हो ब्ल्याक भनेको कालो त्यो 0 भनेको कालो 255 भनेको वालो कालै हुन्छ भनेपछि यो कालो हुन्छ भनेपछि यो कन्डिसन ट्रु हुन्छ कालो भनेपछि पक्कै 130 भन्दा 128 भन्दा कम होला 127 भन्दा कम होला भ्यालु 0 तिर होला यतातिर होला 127 हो यो मैले 130 को थ्रेसोल्ड राखेको छु यहाँनिर भनेपछि यहाँसम्म जे कालो यति सम्मको जुन इन्टेन्सिटी भयो नि त्यसको भ्यालु के हुन्छ त्यसको भ्यालु के हुन्छ हेर त यहाँसम्म यो त्यो 0 देखि 130 सम्मको इन्टेन्सिटी सबै भ्यालु के हुन्छ सेम हुन्छ कि के हुन्छ सेम हुन्छ तर त्यो कति भ्यालु हुन्छ 0 हुन्छ भेरी नाइस सबै ठाउँमा 0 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 हुँदै आउँछ ठिक छ ल यदि यो चामलको केसमा आइसकेपछि हो यहाँनिरको केसमा हेर्छौ भने चामलको 130 भन्दा त बढी हुन्छ इन्टेन्सिटी पिक्सल सेतो छ त्यो ग्रेबाट माथि छ
यसको भ्यालु ठाउँ के हुन्छ 1 हुन्छ ओके सबै हेर्यो अब यो एरिया भनेको के हो र खास गरी युनिट फंक्सनको एरिया भनेको के हो र यहाँ भित्र कतिवटा पिक्सल छ त्यसको सम भनेको एरिया हैन र त्यही भएर हामीले इन्टिग्रेसनलाई डिस्क्रिट फर्ममा हामीले समेसन लेख्दैनौँ यो कुरा तिमीलाई थाहा छ भनिसकेपछि अब टोटल एमाउन्ट अफ पिक्सल कतिवटा छ यसमा 256 भाइ 256 हो टोटल एमाउन्ट अफ पिक्सल टोटल एरिया यसको अनि यो चामलको एरिया भनेको कति हो र टोटल 1 जोड्ने हैन र चामलको एरिया भनेको हैन अनि मैले टोटल चामलको सम डिभाइड बाइ टोटल पिक्सल गर्दा फेरि भ्यालु 3.16 आयो मिलेन के आउनु पर्ने त हो नि अब तिमीले आफै लजिक लगाएर हेर आउनु पर्ने हो के यो टोटल त्यो चामलको एरिया डिभाइड बाइ टोटल पिक्सल टोटल एमाउन्ट अफ पिक्सल गर्दा फेरि आउनु पर्ने हो के आउनु पर्ने हो मैले चाहिँ यति सिम्पल लजिक लगाएको सिम्पल यसमा मैले अरु म्याक्सिमम इमेज प्रोसेसिङको कुरा त लागै छैन बस एउटा थ्रेशोल्डिङको कन्डिसन मात्र लगाएर सिम्पल युनिटेड मेथड लगाएको त्यसो गर्दा मिलिरहेको छैन एकचोटि यसो गरौँ न एकचोटि ट्राई गरौँ न हैन एउटा कुरामा ट्राई गर्न मन लाग्यो लजिकल कुरामा यहाँ पक्कै यहाँनिर चाहिँ मैले यदि यो केसमा लेस देनको केस राखेर मैले यदि IM2 को भ्यालु निकाल्छु भने यदि यो राखेर एकचोटि गरौँ न के चाहिँ बाहिर यो राखेर मैले यदि नम्बर पिक्सल निकाले नम्बर अफ ग्रेन अफ साइन निकाले त्यसपछि टोटल नम्बर ग्रेन स्कुल टु गरे कति आयो 1.3 जना आएन हुँदैन टोटल पिक्सल नम्बर टोटल पिक्सल माइनस टोटल नम्बर अफ ब्ल्याक पिक्सल वाइडको टोटल पिक्सल माइनस टोटल नम्बर अफ ब्ल्याक पिक्सल गरेपछि वाइडको आउनु त त्यही त मतलब त्यो आएपछि त कतिवटा चामलको मात्र आउँछ कतिवटा चामलको चामलको टोटल एरिया कतिवटा छ भन्ने मात्र आउँछ तर चामल नै कतिवटा छ भन्ने कुरा आएन कि ए सरी यामा थ्यात के भयो होला म त्यसरी त कहाँ आउँछ त्यो त रेसियो आयो नि 3.14% ओभरट्याक्स भनेर पो आयो त अहिलेसम्म त चामलले 3.14% मतलब सरी मतलब यति भाग चाहिँ ओभरट्याक्स भनेर आयो नि त यति पोर्सन ओभरट्याक्स भनेर आयो चामल यति भनेर निकाल्ने त्यो होइन नि त टोटल चामलको कति हेर यहाँ ओ शिट यहाँ के भयो होला यार म पनि युनिटरी मेथड मैले बिगार्ने यार हेर है टोटल चामलको एरिया निकाल ठिक छ यो 1 कतिवटा छ त्यो निकाल टोटल नम्बर अफ यो एरिया अफ ग्रेन निकाल ठिक छ यो एरिया अफ ग्रेन्स अब खास गरी कतिवटा छ भने थाहा पाउनको लागि एउटाको एरिया कति थाहा पाउनु परेन डिभाइड बाइ एरिया अफ 1 ग्रेन निकाल्नु परेन एउटा ग्रेनको एरिया कति त्यो चाहियो नि त मेन त बुझ्यौ ए सबै ठिक छ त्यही भएर त नि अनि त्यो मैले भनेन नि त अनि तिमीले टोटल एरिया ग्रेनमा के गर्नु भएको त्यो एरिया ग्रेन त्यही त सरी म त्यो नबुझेँ नि त अनि तिमी त्यो च्याटकै कुरा नबुझेँ मैले एक कुरा ल बल्ल बुझेँ नि यार ठिक छ टोटल एउटा चामलको एरिया डिभाइड गऱ्यो भने पो बल्ल टोटल एमाउन्ट अफ के अरे त्यो ग्रेन आउँछ त सिम्पल 8 कक्षा हिसाब बिगारेँ मैले पढाउँदैन यार ल भन 4 मिनट पढाउँ न आज छोड्छु म त्यतिकै युनिटरी मेथड 8 कक्षा हिसाब बिग्रेर म छोड्छु अब आइडिया निकाल अब एउटा चामलको एरिया निकाल्ने कसरी के आइडिया छ होला एउटा चामलको एरिया निकाल्ने के गर्न सकिन्छ होला एउटा चामलको एरिया निकाल एउटा चामलले कतिवटा पिक्सल ओभरट्याक्स छ भनेर थाहा पाउनु कसरी रञ्जन त बल्ल आउँदैन त कब हुआ त्यहाँ पुरै एउटा त्यो डिआइपी ग्रुप बनाएर सब भइसक्यो त्यो कब हुआ ल केटाहरू मलाई यसको लजिक भन न सबिन यसो गर न सबिन के अरे ल्यापटपबाट नि आऊ होइन त्यसपछि मोबाइलबाट चाहिँ भोइस आऊ के सबैजना भोइसमा आऊ त यो त बना टोटल चामलको एरिया कति टोटल एउटा चामल कतिवटा चामल निकाल्न खोजेको ए भगवान
A is equal to B by C लाई C is equal to B by A भनेर यस्तो क्वेसन सोधेर हुन्छ ए ट्याक्स हैन आइडिया लगाउन आइडिया हामीले बनाउने हो के यो मैले यो तिमीहरुलाई पढाएर अनि यो चिज तिमीहरुलाई यो कन्टेन्टबाट सोधे हैन के लजिक बनाऊ भन्ने हो यो त्यो एरिया सामा एउटा जाव ग्रेड निकाल्ने एरियाको यो त यस्तो क्वेसन त हैन नि 1.356 यो यसो त्यो चाहिँ मैले कस्तो भन्दाखेरि त्यो चाहिँ एरिया ब्ल्याक विथ रेस्पेक्ट टु टोटल पिक्सल हो कि त्यो चाहिँ रेशियो यो आइडिया लगाउन सक्छौ एउटा चामलको एरिया कसरी निकाल्ने भनेर खोज्न आइडिया लगाउन सक्छौ एउटा चामलको एरिया कसरी निकाल्ने पर्टिकुलर चामलको एरिया थाहा भयो निकाल्न सकिन्छ यसो चामलहरुलाई चामलै हो कि हामीले खाने चामल ल्याएर भर्खर आएछ यहाँ गाह्रो हो नि यो चामल हो हामीले के गर्न खोजेँ भन्दाखेरि यो चामल कतिवटा चामल चाहिँ यहाँ गर्न खोजेँ हो कि इमेज चाहिँ अर्कै इमेज थियो अहिलेको केसमा होइन तर यहाँ चाहिँ मैले अर्कै इमेज देखाएँ पुरै एउटै हो चामल कतिवटा छ यहाँबाट चामल कतिवटा छ गर्न खोजेँ हो अहिलेको केसमा इमेज यो थियो हो यो केसमा चामल कतिवटा छ गर्न खोजेँ हो मैले अहिलेसम्म हामीले अहिलेसम्म के गऱ्यौँ रञ्जन भन्दाखेरि चाहिँ यहाँनिर टोटल यो सबै सेतो सेतो यो जुन चामल छुट्यायौँ यसलाई 1 बनाइदिउँ भ्यालु र कालो कालो सबैलाई 0 बनाइदिउँ भ्यालु अब मैले गरेको छु के भन्दाखेरि टोटल एमाउन्ट टोटल एरिया अफ यो चामलले ओभरटेको टोटल एरिया मलाई थाहा भयो हामीले निकालिसक्यौँ कति आछ हैन चामलले एरिया टोटल निकालेको एरिया हामीलाई थाहा भयो कति आछ भनेर नम्बर अफ टोटल एमाउन्ट ग्रेड यो 48314 आछ यो हैन सरी 48000 हैन 6000 कति आछ चामलले ओभरटेको एरिया कति भन्दाखेरि 65536 माइनस 40318 लगभग यति यो 17318 वटा चाहिँ के आछ भन्दाखेरि चाहिँ चामलले ओभरटेको एरिया आछ थाहा पाउनु पर्यो के भन्दाखेरि यसको यो डिभाइड भई एउटा चामलले ओभरटेको एरिया भयो भने कतिवटा चामल छ भनेर थाहा हुन्छ हामीलाई कन्फ्युजन एउटा मात्र कुरा मतलब प्रब्लम आयो त्यो भने एउटा चामलको एरिया कति कसरी निकाल्ने एउटा चामलको एरिया कसरी निकाल्ने अब आइडिया भन न केटा अझै मलाई भन आइडिया एउटा चामलको एरिया कसरी निकाल्ने होला यहाँ त सबै यस्तो लजिक बनाउँदै जाने हो एउटा कुरो पढ्ने त्यसको लजिक बनाउने एउटा कुरो पढ्ने त्यसको लजिक बनाउने यो त हार्ड एन्ड फास्ट त्यो थ्योरिटिकल पोर्सन त हुँदै हुँदैन यस्तै कुराहरू गर्ने इक्जाममा ब्राइटनेस कसरी बढाउने भनेर मात्र कहाँ P+ के मात्र भनेर चाहिँ कहाँ यति साह्रो सजिलो त पक्कै सोध्दैन होला ब्राइटनेस बढाउँदा के हुन्छ यो गर्दा के हुन्छ त्यो गर्दा के हुन्छ भन्ने अराउन्ड सब चामलको एउटा एरिया हुन्छ लगभग यसमा एउटै छ हामीले एज्युम गरेको त्यो चिज एज्युम गरेको कुनै कुरा कम्प्रोमाइज पनि गर्नुपर्छ सबै कुरा मिलाउन हामीले किनकि थ्रेसहोल्डिङ मात्र पढेर सबै कुरा मिलाउन त हाम्रो त्यो त अब इमेज प्रोसेसिङ यहाँ हेर तिमीहरूलाई यति बुझ है तिमीलाई म देखाउँछु है तिमीहरूले अलि त्यो कतिको लेभलको कुरा सल्भ गरेर अब म त्यो देखाउँछु है हामीले कतिको लेभलको प्रब्लम सल्भ गरेर हेर है त 10 युजिङ क्लासिफिकेसन तिम्रो IEEE मा पब्लिस भएको पेपर हो यो पेपरले त मात्र जम्मा गर्नुपर्छ के कुरा गर्नु होला त IEEE मा पब्लिस भएको पेपर राइस ग्रेन क्लासिफिकेसन युजिङ द इमेज प्रोसेसिङ एन्ड मेसिन लर्निङ टेक्निक भन्छ यसमा मेसिन लर्निङ टेक्निक युज गरेको भनेको पर्सेप्ट्रोन लर्निङ छ अरु धेरै कुरा के युज गरे हैन भने यति एउटा पेपर यही तिमीहरूले यही चिजलाई राम्रोसँग यदि एनालाइसिस गरेर हरेक पोइन्टलाई लिएर राम्रोसँग एउटा फर्मुलाइज रूपमा लेटर पेपर बनाउन सक्यो भने पेपर पब्लिस हुन्छ यही चिजलाई थ्रेसहोल्डिङको कन्सेप्टलाई मात्र राखेर अरु विभिन्न कुरा थपेर बनायो भने राम्रोसँग एनालाइसिस गरेर एउटा पेपर निस्किन्छ यहाँ गरे केही छैन यहाँ फिगर त्यही फिगरहरु छ साइन इन गर्नुपर्छ फेरि IEEE उसँग ठिक छ यति हो पहिले हामीले अब त्यसपछि पोइन्ट अपरेसनको कुरा हामीले हेरिसक्यौँ नन होमोजिनियस पनि हेरिसक्यौँ फिक्स लोकेसन हुन्छ त्यो क्ल्याम्पिङ हेरिन्छ यो क्ल्याम्पिङको कुरा बुझ यदि लेस देन ए भयो भने ए नै राख्दिने हैन यदि पी चाहिँ लेस देन ए भयो भने राख्दिने अनि त्यसपछि पी चाहिँ लेस देन ए र पी को बिचमा भयो भने पी नै राख्दिने क्ल्याम्पिङ भनेको कस्तो हुन्छ भनेर हेर यसको ग्राफ कस्तो बन्छ बनाऊ ठीक छ
क्ल्याम्पिङ भनेको 255 भन्दा माथिकोलाई 255 बनाउने, 0 भन्दा तलकोलाई 0 बनाउने हो। यो यसले गरे खास गरी त्यही नै अरु के नि गरे। कन्ट्रास्टले नि त्यही कालो त्यही सेतो बनायो अनि यसले नि त्यही गरेछ, के डिफरेन्स भयो? कन्ट्रास्टले नि कालो सेतो बनायो हैन नि। कन्ट्रास्टमा खास गरी टोटल पिक्सल कालो र टोटल पिक्सल सेतो भएको हैन नि सुरु। कन्ट्रास्ट स्टेज गर्दा के भएको खास गरी भन्दा अब हेर कन्ट्रास्ट स्टेज गर्दाखेरि हिस्टोग्राम हेरौँ न एउटै कहाँ छ त हेर हेर एन्ड सो हेर यसो भयो अहिले मैले कन्ट्रास्ट स्टेजिङ भन्ने कुरा फर्मुलासँग बनाएन पढाएन म तिमीलाई एउटा के हो त्यो फेरि उयो ट्रान्सफर ल ल त्यो के अरे हिजो देखाएको त्यो हिजो देखाएको कस्तो मेरो दाना हो र ठिकै थियो बुझिसक्यो कि तिम्रो वाला ल यसलाई ल हेर ल सुरज अरे पहिला सुरजलाई भन्छु भने सुरज गान्छ दिन्छु म बुझिसक्यो कि ल हेर सुरज कन्ट्रास्ट स्टिचिङले सबै यो कालो र सेतो मात्रै बनाएन कि सुरज ल हेर कन्ट्रास्ट स्टिचिङले गरेको के हो इमेजलाई यस्तो बनायो अनि अघि थ्रेसोल्डिङमा के गरेर होला यहाँसम्मको सबै भ्यालुलाई सबै यसको सम जोडेर यहाँ लिएर आएर एउटैमा राखिदिया हो 100 सम्मको यदि थ्रेसोल्ड राख्यो भने 100 सम्मको जति सुकैवटा पिक्सल छ नि इन्टेन्सिटी भ्यालु छ नि त्यो इमेजमा त्यो सबैलाई के बनाएको हो त्यो 0 बनाएको 100 बाट माथि सबै जेसुकै छ नि त्यसले सबैलाई कति बनाएको 255 बनाएको के त्यो चाहिँ थ्रेसोल्डिङ हो कन्ट्रास्ट स्टिचिङमा के गरेको यसको कन्ट्रास्ट जुन यो हिस्टोग्राम भ्यालु छ त्यसको सबैलाई के गरेको स्ट्रेच गराइदिएको हेर न यहाँ तन्काइदिएको 0 देखि 255 सम्म पुर्याउन थाल्यो त्यो तन्काइदिएको यसलाई थ्रेसोल्डिङ भन्न त मिलेन नि अब यसको फरक चाहिँ यो गर्दा फेरि हेर इमेजमा के फरक आयो यसको म्याथमेटिक्स बुझ्यो भने कन्ट्रास्ट स्टिचिङ गरे हो टोटल एमाउन्ट अफ पिक्सल अझै पनि यसमा सेम छ यो सबैको यो जुन हाइट भ्यालु जोड्ने हो भने यसको हाइट भ्यालु जोड्ने हो भने अझै पनि यसको हाइट भ्यालुको समसँग बराबरै आउँछ पिक्सल त्यो भनेको त टोटल एमाउन्ट अफ टोटल सम अफ इन्टेन्सिटी अफ अ पिक्सल हो यसमा पनि सेम छ यसमा पनि सेम छ तर खास गरेको के हो भन्दाखेरि चाहिँ यता कालो कालो छ भने यसलाई चाहिँ सेतो सेतो भ्यालु दिएको सेतो सेतो भ्यालु छ भने कालो कालो भ्यालु दिएको 255 लाई कालो कालो बनाउनु भनेको भ्यालु घटाउनु हो कालोलाई सेतो सेतो बनाउनु भनेको भ्यालुलाई बढाउनु हो अनि आफू बढी कालो छ भने सेतो सेतोतिर हेर न यहाँनिर कपालको डिटेल देखाएको छ यहाँनिर बढी कालो पिक्सल छ यहाँनिरबाट के गरेको भ्यालु बढाएको 0 बाट अलि भ्यालु माथि बढाएर 50 60 70 80 तिर लयो होला अनि यतातिर के गरेको सेतोबाट कालो कालोतिर लएछ कता कतातिर हेर त सेतोबाट कालो कालोतिर लएछ त कतातिर त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ सेतोबाट कालो कालोतिर लएछ त्यही कालो कालोतिर लानु यहाँको इन्टेन्सिटी भ्यालुलाई यतातिर लिएर आयो भने यो भनेको सेतोबाट कालो कालोतिर लिएर आयो कालोबाट सेतो सेतोतिर लान सकिन्छ कालोबाट सेतो सेतोतिर लाग्यो यो सबै स्टेसन जुन यो भाग छ नि यो भनेको पछि लिएर आएको भाग हिस्टोग्रामबाट यसको यो ग्रे पार्टबाट के बनाएको व्हाइट पार्ट बनाएको यसको यो ग्रे पार्टबाट के गराएको यो यहाँनिर व्हाइट पार्ट गराएको यसलाई भन्छ कन्ट्रास्ट स्ट्रेच त्यो भनेको चाहिँ इन्टेन्सिटी भ्यालुलाई स्ट्रेच गरायो क्या ल एकदम सोधेको केटा ठिक छ 12 देखिएको भइसक्यो ल ठिक छ आजलाई हिस्टोग्राम हेर हिस्टोग्राममा एउटै प्रोपर्टी दिने हो यो इन्टेन्सिटी कतिवटा छ ठिक छ यो इन्टेन्सिटी कतिवटा छ दिन्छ नि दिएन त अघि हामीले हिस्टोग्राम हेरेर ल हेर केटा तिम्रो हिस्टोग्रामै के हो हिस्टोग्रामै हेर यहाँ राम्रोसँग हेर है अब त्यो हिस्टोग्रामलाई बुझौँ अब तिमीहरू आफै इमेजिन गरेर सुरु हेर एउटा कुनै इमेज देख्नु एउटा
त्यसको हिस्टोग्राम हेर $100 के लेख्यो भने ब्ल्याक एन्ड व्हाइट एउटा इमेज छ होला ब्ल्याक एन्ड व्हाइट टिप भन्ने एउटा इमेज छ होला यसले त्यो लिने मिलेन के लिने मिल्छ भन्दाखेरि त्यो बेसिक सेप भन्ने इमेज लिने मिल्छ होला मेरो बेसिक इमेज लेखेर है वाला यो इमेज जस्तो भएर यसको थ्रेसोल्डिङ हेर बुझ यसको उ हेर यो चाहिँ बेसिक सेप छ अब यसको हिस्टोग्राम इमेजिन गर यसको हिस्टोग्राम तिमीले बुझ है यसको हिस्टोग्राम के हुन सक्छ एउटा कालो धेरै कालो छ भनेपछि एउटा कालो एउटा त्यो जिरो लाइनमा हिस्टोग्रामको जुन त्यो जिरो लाइनमा के आउन सक्छ हेर यहाँनिर हेर यो पनि हेर त्यसपछि यो पनि हेर त्यसपछि माथि यो इमेज हेर है अनि यहाँनिर हेर यसमा हेर कालो कालो छ नि होइन यो कालो कालो पर्सन छ नि यो यतापट्टि यो कालो कालो पर्सन यो कालो कालो पर्सन हेर्छ भने यसको हिस्टोग्राम हेर्छ भने त्यो जिरोमा कति होला कालो अलि धेरै होला कालोमा धेरै धेरै होला 255 छ भनेपछि यहाँ टोटल सेतो पिक्सल पनि छ भनेपछि त्यो सेतो पिक्सल पनि लगभग यति जति धेरै होला यो चाहिँ यो भनेको कतिवटा कालो धेरै एरिया ओभरडा छ नि त्यही भएर यो भनेको धेरै माथिसम्म जान्छ कि धेरै ओटा छ नि त सेतो हेर ठिक छ अब हल्का ग्रे हेर यो चाहिँ हेर यहाँनिर के छ भन्दाखेरि यो चाहिँ लाइट ग्रे यो चाहिँ के छ डार्क ग्रे छ भने यो चाहिँ कति यो लाइट ग्रे भनेको 128 भन्दा अलिक बढी पिक्चर होला यो भनेको चाहिँ लगभग कतातिर होला थाहा हेरेर थाहा हुन्न यो पिक्चर कति कहाँ भनेर त्यो भनेको हल्का यो कुनै एउटा यहाँनिर होला एउटा यहाँनिर होला कि 128 भन्दा सटिन्छ अब अरू भनेको यहाँनिर थोरै नोइज होला तर आउने बेसिकली सेप यस्तो आउँछ यहाँनिर धेरै यहाँनिर ठिक्क अनि यहाँनिर ठिक्क आउँछ यस्तो आउँछ होला यसको हेरमै मैले हिस्टोग्राम हेरेँ होइन तर मलाई थाहा भएछ यसको हिस्टोग्राम हेरेर मलाई यति प्रोपर्टी मलाई थाहा छ यसको मैले फिगर गरेँ हेर कालोमा सबभन्दा धेरै हेरेँ यहाँसम्म पुगेछ है हेरै जुम गरेर हेरेर यहाँनिर यहाँसम्म पुगेछ है टोटल जिरोको यहाँनिरसम्म पुगेछ त्यसपछि 50 तिर भनेको यो भनेको त्यो यो कलरको पिक्सलै थियो नि इमेजमा यो कलरको पिक्सल यहाँसम्म यो भनेको मतलब कति 1 लाख भन्दा माथि बढी होला यो कति 10-1 लाख त होला नि 1 लाख बढी रहेछ यहाँ हेर यो 60-70 तिरको एउटा पिक्सल आयो 80-90 तिरको पिक्सल आयो एउटा 250 मा छ यो 255 मा छ टोटल व्हाइट अनि मतलब यो मैले जे फिगर देखाएको थिएँ यहाँनिर त्यस्तै खाले हिस्टोग्राम समझ थाहा भयो त हिस्टोग्राम हेरेर इमेजको बारेमा प्रोपर्टी त थाहा हुँदो रहेछ त तर एक्ज्याक्टली यो हिस्टोग्राम हेरेर चाहिँ यो इमेज बन्छ है भनेर चाहिँ भन्न सकिँदैन फेरि के कुरा गरे तिमीहरू ल अर्को 20% सरी सुली लोकल लिङ्क गर्न भाइरस आउला है यो यहाँबाट के हो यो यस्तो आएकै आउनु त राम्रो रहेछ है मन पर्यो यो अहिले गर्ने होइन सिबिएस केही पढाएको छैन अनि अहिले सुरुको ल्यापटपले थ्रेसोल्डिङ पढेर अनि यो गर्नु भनेर हुन्छ भनेपछि यहाँबाट मैले आफैले अपलोड गरेर मिल्छ होइन मैले के गर्ने अब फाइल कसरी हाल्दिने
प्रोसेसिङ इमेजेस त्यसपछि एउटा म 3-4 पठाइदिन्छु त अर्गनाइजेसनबाट पठाइदिन्छु त्यसपछि trend.jpg पठाइदिन्छु ट्रेन्ड पनि पठाइदिन्छु क्यामेराम्यान पनि पठाइदिन्छु त्यसपछि अब इमेल टु गर्नुपर्छ एड्रेस हाल्नुपर्छ ओके मैले के गरेँ एउटा काम के गर भन्दाखेरि यो इमेजको हिस्टोग्राम कस्तो बन्ला भनेर पहिले चेक गर त्यसपछि गर के पहिले चेक गर बल्ल अनि हिस्टोग्राम अनि बल्ल त्यही गर अहिले हिस्टोग्रामकै कन्फ्युजन भयो भने त अनि पढेर जानु भयो हिस्टोग्राम चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा हिस्टोग्राम हेरेर चाहिँ यसको इमेज यस्तो बन्छ भनेर चाहिँ थाहा हुँदैन तर इमेज हेरेर चाहिँ हिस्टोग्राम यस्तो बन्न सक्छ भनेर थाहा हुन्छ अब कम्प्लेक्स इमेज हेरेर चाहिँ थाहा हुँदैन होइन फर इक्जाम्पल ब्ल्याक एन्ड व्हाइट इमेज छ भने आधी ब्ल्याक आधी व्हाइट इमेज छ भने पक्कै थाहा हुन्छ आधी एमाउन्ट अफ पिक्सल चाहिँ ब्ल्याकतिर हुन्छ आधी एमाउन्ट अफ पिक्सल व्हाइटतिर हुन्छ मैले पठाएको हेर त त्यहाँ मैले 3-4-5 मैले फोटो अपलोड गरेको छु तो कसो केटा हो त्यो लिङ्क त्यहाँ हेर त लिङ्क त्यो च्याटमा लिङ्क आयो त्यहाँनिर थाहा हुन्छ च्याटमा लिङ्क आयो त्यहाँबाट के मलाई पनि थाहा छैन भर्खर थाहा पायो के च्याट रह्यो वी ट्रान्सफर यो ठुल्ठुलो फाइल नै हुन्छ यो बडा रहेछ त एकटा के कन्फ्युजन छ सोध कन्फ्युजन छ सोध त्यो कन्फ्युजन छ भने सोधिहाल्ने विषय त्यो इमेज चेक गरेर हेर न यदि के अरे रञ्जन म्याटल्याब छ होइन इन्स्टल छ होला पक्कै ड्याडीको ल्यापटपमा त पक्कै इन्स्टल छ ल ल के ड्याडीकोमा त पक्कै छ किनकि पहिला पहिला म र ड्याडी भरे म्याटल्याब मोटी गर्छ त्यसमा त आएन त इमेज नै आएन आइसक्यो नि सुवेशलाई होइन आइसक्यो सबै केटाहरूले गर्यो के अरे मन्जिलले बना के अरे इन्स्टल गर्यो म्याटल्याब इन्स्टल गर्यो कि अक्टेभ इन्स्टल गर्यो अक्टेभ हो अक्टेभमा के प्रब्लम आछ र मन्जिल गर्दा नि भएन मेरो ल हेर है त तँ मेरो स्क्रिन हेर त मेरो स्क्रिन देखाएर हेर हेर मेरो स्क्रिन हेर अक्टेभ के गर अब यहाँ चाहिँ मेरो यसमा चाहिँ के अरे यो यसको टर्मिनलबाट नगर के मेन अक्टेभै खोला के अक्टेभ खोला होइन फर्स्ट गर्दा नि भएन यसको गरेर फाइलबाट गर फाइल डाउनलोड गर म तिमीलाई किनकि फाइल तिमीलाई डाउनलोड चाहिन्छ भने पक्का म तिमीलाई फाइल त्यो अहिलेको त्यो वी ट्रान्सफर भन्नेबाट म फाइल पठाइदिन्छु नि त्यसबाट एक त पहिला सुरु म एउटा टेक्निक सिकाउँछु पहिला के पिकेजी इन्स्टल इन्स्टल ड्यास फर्स त्यसपछि इमेज भन्ने प्याकेजको नाम हो क्या इमेज गऱ्यो भने
त्यो इन्स्टल हुन सुरु हुन्छ है। अब मेरो पैसा गए यसो केही एरर दिन सक्छ सायद। के गर्यो एउटा यो तरिका छ, एउटा होइन म यसरी गर्दैन अर्को तरिका गर्छु भन्यो भने तिमीले के पनि गर्दा हुन्छ भन्दाखेरि यसो गर्दा नि हुन्छ। पिकेजी इन्स्टल, त्यसपछि फाइलको नाम हुन्छ कि। फर इक्जाम्पल फाइलको नाम मेरो यो केसमा के छ भन्दाखेरि यो फाइल छ कि मेरो इमेज -2 .12.o.r.gz भन्ने फाइल छ। यो फाइल यसरी इन्स्टल गर्यो भने यहाँबाट नि हुन्छ कि। प्याकेज लिस्ट गरौँ के एकचोटि तपाईँ मेरो प्याकेज लिस्टमा थियो ऊ मात्र छ, इमेज मात्र छ, केही छैन। मैले इमेज 2.12 वाला गर्थेँ, त्यही त नि, त्यही गर त्यो 2.12 हो मैले पनि हालेँ। 2 पनि भयो कि त खासमा त लिस्टमा पनि छ होइन, हुनाले प्याकेजहरू इन्स्टल भएको लिस्ट पनि छ, तर इमेजै लिइराखेन के। इमेज हेर मेरो यसमा पनि लिइरहेको छ नि। अब त्यही भएर मैले के अरे टर्मिनलबाट गरेको थिएन नि त, मैले यहाँबाट मेरो इमेज ल्याएको छैन कि, यहाँ मेरो यो इन्स्टलै भएको छैन। तर खास गरी अर्को मेरो अक्टेभ दुइटा छ कि, मेरो यताबाट स्क्रिन हेर्छ भने होइन, अक्टेभ दुइटा छ मेरो यहाँनिर, त्यो जिएनयू अक्टेभ भनेर मेरो दुइटा छ, एउटा मैले ल्याएको छ, एउटा मैले ल्याएको छैन कि। तिम्रो इरर के आछ मन्दिर, इरर के आछ मलाई इरर चाहिँ कपी पेस्ट गरेर पठाऊ त। इरर इररमा कपी पेस्ट गरेर म के गर्छु। त्यो त्यसले त पुरै ह्याङ गर्छ नि त यार। त्यो उयो ट्रान्सफरले ह्याक गर्छ क्या। म काटेर आउँछु है, म पकाइ मन्दिर म काटेर आउँछु, मेरो त्यहाँ त्यही हो नि। हेलो हेलो मेरो हिसाब नेट आज 4-5 दिन यस्तो ठिक छैन यार, यो उनी चलिरहेन, अरू सब चले। कुन चाहिँ नेट हो? नेट त अहिले फेरि नयाँ हाले, स्विच हाले फेरि यार, दिमाग खराब यार। मेरोको चेन्ज गरेर स्विच फेरि लास्ट ठिक भइरहेन, के भइरहेछ यार। यसो यहाँ फोन गरेर थर्काइदियो नि। डर लाग्छ भयो। तिमी डराउँछौ? डरले किन मलाई किन नलाने नि डर, फेरि कस्तो खालको कुरा यसलाई। तिमी त खतरा हो गर्नु। क्लासिक टेप वर्ल्डिङ त चलाए साथी। सबै राति 12 बजे हेर्छ। तँ पनि गरे हो सुप्रभ, तँ गर्दा नि भएन यार। जो के गरे केटा ओए।
के गर्यो रञ्जन दाई भर्खर आउनु भयो क्या कपी पेस्ट हान्दा फेरि अरे यसमा त अनैतिक काम धन्दा मैले देखिने यार राम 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 पाप लाग्छ यार मन नर्कमा जान्थे अनि त्यसपछि को हो त्यो को रञ्जन हो? त्यही हेरौँ न नाम कसको माथिपट्टि अँ। ए भगवान् अनैतिक अनैतिक युनिभर्सिटी के त होइन आउनै त छैन मैले एडै गरेँ कसरी आउने हो? सबै ढुक्क भयो दिवस म्याटल्याब भएन ठिक छ म्याटल्याब किन मतलब भएन हे केटा मैले त्यति नबुझ्नु छैन पुगिसक्यो कि मैले जिस्काउन खोजेँ भनिदिइहालेँ फेरि एउटा म्याटल्याब भइसक्यो नि भन के रे पिक्सल सबैलाई सम गर्दा बनायो रे सक्यो त्यो ग्रे लेभल भने खै एकचोटि लगाउँदा त्यो पिक्चर काउन्ट चाहिँ के छ साथी अब त अनि कहाँ यसको सम्मान हुन्छ त त्यहाँ हेर त त्यो भ्यालु नै कति छ पहिला अझ माथि लैजाऊ त्यो आइएमएसको आउटपुट के हो पहिला त्यो बुझ्नु पर्यो नि त होइन आइएमएसको आउटपुट खास गरी हिस्टोग्रामको भ्यालु हो नि अनि हिस्टोग्रामको भ्यालु तिमीले त्यो दुईटा भेरिएबलमा अड्छ कि अड्दैन त्यो त सुरुमा तिमीले कन्सिडर गर्नु पर्यो नि त हिस्टोग्रामले दिने आउटपुट खास गरी के हो त त्यो भ्यालु अनि तिमीले त्यहाँ के ठाउँ राखेछौ त्यहाँनिर नम्बर अफ पिक्सेल भनेर के भनेर राखेछौ त्यहाँ जम्मा दुईटा मात्रै ठाउँ दिएको छ तिमीले त्यहाँनिर हेर तिम्रो ठाउँ के दिएको छ हेर त्यहाँ खास गरी भ्यालु आउनु त खास गरी एउटा त्यो 0 को लागि एउटा 1 को लागि हो हैन तर त्यहाँनिर तिमीले भ्यालु राख्दाखेरि अनि त्यो चिजलाई के रे गर त एकचोटि त्यो प्रिन्ट गर त एकचोटि त्यो तिमी आइएमएस 2 को भ्यालु अघि त्यो कुन भेरिएबलमा राखेको थियो ब्याक गर न कमान्ड ब्याक गर न त्यो हैन कि म त कमान्ड ब्याक गर्दा नि हुन्छ अपेर हो हैन यो हैन यो पिक्सल काउन्टर त्यसपछि ग्रेड लेभल हो यसको आउटपुट पिक्सल काउन्टर ग्रेड लेभलले हुन्छ भने कसरी थाहा हो त हैन कहाँ त्यो हुन्छ आइएम हिस्टको आउटपुट भने त हिस्टोग्राम हैन र अनि त्यो हिस्टोग्राम भनेको त्यो खास गरी के हो त्यो 0 को काउन्टर अनि त्यसपछि 1 को काउन्ट होला नि त्यो
त्यही त अनि आइएम 0 र 1 छ भने आइएम हिस्टको आउटपुट एक्चुअली आइएम हिस्ट 2 को आउटपुट चाहिँ हाने के अरे उसमा हान त त्यसमा गरेर के अरे डक आइएम हिस्ट हान त एक्चुअली डक आइएम हिस्ट काटेर त्यो सबै काट त्यो डक डीओसी अनि आइएम हिस्ट हान त आइएम पुरै त्यो फंक्सन भित्रको त्यो आर्गुमेन्ट सबै काट्दैन त्यो फंक्सनै काट्दैन त्यो ब्र्याकेट चाहिदैन डक त्यसपछि अलि स्पेस दिएर डक अनि आइएम हिस्ट स्पेस डक स्पेस आइएम हिस्ट हान त यसको बारेमा खोज्नुपर्छ भयो त आइएम हिस्टको बारेमा यहाँ छैन भनेमा त उसमै के अरे इन्टरनेटमा गएर खोज्दा नि हुन्छ डक आइएम हिस्टको आउटपुट के अरे दुईटा भ्यालुमा आउँदैन कि त्यसरी हेर्न मिल्दैन मतलब हामीले अब त्यो भेरिएबल त्यसरी राख्न मिल्दैन म यसको आउटपुट हेर्छु त भयो त खास गरी के हो भन्दाखेरि के अरे यसको आउटपुट के आउँछ त म भन्नेछु यो भनेको कस्तो भन्दाखेरि हैन बिनको लोकेसन र काउन्ट आउँछ के कतिवटा र त्यसको बिनको लोकेसन त्यो बिनको लोकेसन के भनेर आउँदो रहेछ कि फर इक्जाम्पल हेर्ने हो भने हैन फर इक्जाम्पल हेर्ने हो भने फर इक्जाम्पल त्यो 0 मा कतिवटा छ यसमा कतिवटा छ भनेर आउँदो रहेछ कि अनि त्यो काउन्ट तिमीले उ गरायो नि तिमीले त्यो सुरु गराएछौ नि त्यो पिक्सल काउन्ट भनेर त्यो एउटामा मात्र त्यो एउटा एरे हो मतलब त्यो सुरुको तिमीले त्यहाँ दुईटा भेरिएबल बनायो भने त्यो दुईटा भेरिएबल नै एरे भेरिएबल अनि एरे हो अनि त्यसपछि त्यो एरेको टोटल सम भने खास गरी कति इन्टेन्सिटीको कति के इन्टेन्सिटी छ त्यसको सम भयो नि त एकछिन स्क्रिन शेयर गर्दा स्क्रिन शेयर गर्दा मलाई हेरौँ त्यो बिग क्वेसन भयो त्यसपछि काउन्ट्स भयो द सम अफ अल काउन्ट्स हान त एक्चुअली control lamp control M भएन control lax त्यसो भए control lax control O control C ल भयो हेरेर हुन्छ कि त्यो छ भनेर ल भयो भने चाहिँ अब के गर भन्दाखेरि पहिला के अरे माथि आएर जाऊ त अझ माथि आएर जाऊ त आइएमएस आउटपुट आइएमएस अझै होरियो यसको पिक्सल काउन्टर ग्रेड लेभल हैन भने त्यो पिक्सल काउन्ट अब यसो गर अब इन्टर गर अब सम अफ अल पिक्सल काउन्ट गर त्यसरी गर त्यही त हो नि त्यही हैन र त्यो हिस्टोग्राम बाइनरी इमेज हैन र सुरुको त्यही त अरूको चाहिँ अनि बिल लोकेसन सेट इमेज भनेको मानौ 0 भनेको कालो खास गरी यसो गरौँ न पिक्सल काउन्ट प्रिन्ट गरेर त 1 मतलब एरिया त मतलब त्यो 1 एरिया आउनु पर्ने हैन पिक्सल काउन्ट मात्र प्रिन्ट गरेर एरिया आउँछ एउटा 1000 त्यो भनेको बिल लोकेसन हैन त्यो भनेको काउन्ट छ
फर प्लेयर त हामी गर्ने नै होइन किनकि फर हाम्रो कस्तो कुरा लजिक लगाउनुपर्छ अनि कहाँ यता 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 हामीले फर प्लेयर त गर्न सिक्ने नै त्यो त सी प्रोग्रामतिर सी प्लसतिर सिकिसक्यो नि हामीले फर लाउन त के ठुलो कुरा हो ग्रोम 40 राम्रो छ मतलब इन्टरफेस राम्रो छ अहिले मेरो आर्कमा ग्रोम 40 नै हो अहिले के छ सुपरवर्ल्ड के चलाइरहेछ अहिले फेडोरा ब्ल्याक आर्क फेडोरा ठिक छ ब्ल्याक आर्क राम्रो हो मलाई चाहिँ ब्ल्याक आर्क मनपर्छ है मलाई त पर्सनली म त आर्क बेस्ट के अरे त्यो डिस्ट्रो मलाई सबै मनपर्छ केही छैन डेभिनको प्याकेज बेस्ट राम्रो छ त्यति हरिपो राम्रो छ क्या त्यसको डेभिनको त्यसको लागि मात्र भन्दा किन लिनक्स किन हाल्नु पर्यो त्यसको लागि त होइन नि यो लिनक्समा गर्ने भनेको त त्यो इरर निकाल्ने इरर ह्यान्डलिङ सबभन्दा ठुलो कुरो लिनक्सबाट सिक्ने भने इरर ह्यान्डलिङ के इरर आउँछ त्यसलाई कसरी ह्यान्डल गर्ने त्यो मलाई उसले के अरे मन्जिलले के पठाउनु त मन्जिल तिमीले पठाएन त्यो मलाई त्यसको के इरर आछ भन त त्यो इरर हेर्नु पर्यो मलाई इरर पठाउँछ त्यो फ्ल्याट ओभर गरिदिएको दाइ अब हेरौँ के अरे अहिले नयाँ फेरि इन्स्टल गरिदिएको त्यसपछि म गर्छु